50 लाखको काण्ड निकाल्दै भद्रगोलका खन्टे खलास र नरनाथ केही समय अघिसम्म हाँस्य टेलिसिरियलको दुनियाँमा भद्रगोल सर्वाधिक चर्चित थियो। हरेक श्रृङ्खला युट्युबको ट्रेन्डिङमा आफ्नो स्थान बनाउन सफल हुन्थ्यो। यसको प्रस्तुति र कलाकारको अभिनयलाई दर्शकले रुचाएका थिए। मिडिया हबले यो सिरियलको निर्माण गरिरहेको थियो। कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाण्डेले यसको निर्देशन गर्थे, तर असारमा उनीहरूको सम्झौता सकियो। यसपछि भने यो सो पुरानै टिमबाट अगाडि बढ्न सकेन। केही समय बन्द भएको यो सिरियल फेरि प्रसारण हुन त थाल्यो। यो नयाँ टिमका लागि केही सुखद हुन सक्छ, तर यसको युट्युब भ्यू निकै कमजोर छ। टेलिभिजनमा पनि नयाँ टिमको भद्रगोल हेर्नेको संख्या बलियो छैन। दर्शकवृन्द, ककसले भद्रगोल हेर्नुहुन्छ? तलको कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र युट्युबमा नयाँ हुनुहुन्छ र अहिलेसम्म युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी यस्तै भिडियोहरू पाउनका लागि जोडिनुहोला।